हेलो एभ्रिवान। आज हामी यो भिडियोमा इम्प्याक्ट र इम्प्याक्टसित रिलेटेड केही टर्मिनोलोजिस र त्यसको टाइप्सहरूको बारेमा हामी स्टडी गर्छौँ। सो सबैभन्दा पहिला सुरु इम्प्याक्ट भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ सबैभन्दा पहिला। सो इम्प्याक्ट भनेको के छ भने कोलिजन बिट्विन द टु बडिज विच अकर्स ड्युरिङ अ स्मल टाइम इन्टरभल एन्ड ड्युरिङ विच द बडिज एक्जर्ट लार्ज फोर्सेस अन इच अदर भनेको छ। एउटा स्मल इन्टरभल अफ टाइममा कुनै पनि दुईवटा बडी बिचमा कोलिजन हुन्छ र एक आपसमा के गर्छ भने लार्ज फोर्स डेभलप हुन्छ भने त्यो केसलाई के भनिन्छ भने हामीले इम्प्याक्ट भनेर भन्न सकिन्छ। र यसपछि अर्को एउटा टर्म छ हामीसित के छ, लाइन अफ इम्प्याक्ट भन्ने टर्म छ। लाइन अफ इम्प्याक्टमा के छ भने कमन नर्मल टु द सर्फेसेस इन कन्ट्याक्ट ड्युरिङ इम्प्याक्ट। के भनेको छ, कमन नर्मल टु द सर्फेसेस इन कन्ट्याक्ट ड्युरिङ इम्प्याक्ट भनेको छ। यसरी एउटा बल ए बल यहाँनिर छ अनि अर्को बल बी छ भनेर मानौँ र यिनीहरूको कन्ट्याक्ट कहाँनिर भएको छ, यो पोइन्ट त यिनीहरूको कन्ट्याक्ट हो। कन्ट्याक्टबाट के गर्ने हामीले नर्मल ड्र गर्ने भनेपछि एउटा नर्मल यो कन्ट्याक्ट पोइन्टबाट एउटा नर्मल यतापट्टि ड्र गर्न सकिन्छ र अनि अर्को नर्मल भनेको यसरी ड्र गर्न सकिन्छ भनेपछि कन्ट्याक्टसित नर्मल अथवा कन्ट्याक्टसित परपेन्डिकुलर लाइनलाई के भनिन्छ भने लाइन अफ इम्प्याक्ट हो। यो लाइन अफ इम्प्याक्ट कहाँबाट पास हुन्छ, पार्टिकलको मास सेन्टर अथवा सिजीबाट पास हुन्छ भनेर भन्न सकिन्छ हो। र यो यिनीहरू बिचको यो कन्ट्याक्ट बिचको यो लाइनलाई के भनिन्छ भने कमन ट्यान्जेन्ट भनेर भनिन्छ। त्यसै गरी छ हामीसित अर्को टर्म सेन्ट्रल इम्प्याक्ट। इम्प्याक्ट फर विच द मास सेन्टर्स अफ द टु बडिज लाइज अन द लाइन अफ इम्प्याक्ट, अदरवाइज इट इज एन इसेन्ट्रिक इम्प्याक्ट हो। यसरी दुईवटा बडी के छ, एक आपसमा कन्ट्याक्टमा आयो, कोलिजन भएर के आयो, एक आपसमा कन्ट्याक्टमा आयो र कन्ट्याक्टमा आएपछि मास सेन्टर अथवा सिजी भनौँ अथवा पार्टिकलको मास सेन्टर के छ, यो पार्टिकलको मास सेन्टर त यहाँनिर पर्छ र यो पार्टिकलको मास सेन्टर यो लाइन अफ इम्प्याक्टमै पर्छ भने यो केसलाई हामीले सेन्ट्रल इम्प्याक्ट भन्छौँ। होइन भने के हुन्छ, अदरवाइज इट इज एन इसेन्ट्रिक इम्प्याक्ट। त्यसै गरी अर्को थर्डमा छ हामीसित टर्म डाइरेक्ट इम्प्याक्ट। इम्प्याक्ट फर विच द भेलोसिटिज अफ द टु बडिज आर डिरेक्टेड अलोङ द लाइन अफ इम्प्याक्ट भनेको छ हो। यहाँनिर के छ भने हामीसित दुईवटा बडी छ, यसरी एक आपसमा के भएको छ, इम्प्याक्ट भएको छ यहाँनिर। र डाइरेक्ट इम्प्याक्ट भनेको के छ भने यो बिचको यो यहाँनिर त कन्ट्याक्ट पोइन्ट भयो, यो भयो हाम्रो कमन ट्यान्जेन्ट र यहाँनिर के छ, यो सेन्ट्रलबाट पास भएको के छ भने हाम्रो कन्ट्याक्टसित परपेन्डिकुलर के छ, हामीसित लाइन अफ इम्प्याक्ट छ। यति यो फर्स्ट बडीमा लाग्ने भेलोसिटी पनि के छ, लाइन अफ इम्प्याक्टतिर नै डिरेक्ट भएको छ र सेकेन्ड बडीमा लाग्ने भेलोसिटी पनि के छ, लाइन अफ इम्प्याक्टको लाइनमै एक्जिस्ट गरिरहेको छ भनेपछि लाइन अफ यो जति पनि भेलोसिटी लाग्छ त्यो यति लाइन अफ कन्ट्याक्टमै लाइन अफ इम्प्याक्टमै एक्जिस्ट गर्छ भने त्यस्तो खालको केसलाई के भनिन्छ भने हाम्रो डिरेक्ट इम्प्याक्ट भनिन्छ। होइन भनेदेखि यदि इम्प्याक्ट फर विच वान अर बोथ अफ द बडिज मुभ अलोङ अ लाइन अदर देन द लाइन अफ इम्प्याक्ट भनेको चाहिँ अब्लिक इम्प्याक्ट। होइन भनेदेखि यदि लाइन अफ इम्प्याक्टमा पर्दैन, यो बडीमा लाग्ने भेलोसिटी लाइन अफ इम्प्याक्टमा पर्दैन तर एउटा सर्टेन एङ्गल बनाएर चाहिँ लाइन अफ इम्प्याक्टसित सर्टेन एङ्गल बनाउँछ भने भेलोसिटीले, त्यस्तो खालको केसलाई के भनिन्छ भने अब्लिक इम्प्याक्ट भनेर भन्न सकिन्छ। यसै गरी हामीसित अर्को एउटा के टर्म छ भने डिरेक्ट सेन्ट्रल इम्प्याक्ट भन्ने टर्म थियो। र डिरेक्ट सेन्ट्रल इम्प्याक्टमा के हुन्छ भने मानिलिउँ यहाँनिर हामीसित दुईवटा बल छ भनेर मानौँ, एउटा बल ए र बल बी छ भनेर मानौँ र यहाँनिर हाम्रो केस के छ भने बल ए को भेलोसिटी चाहिँ के छ, बल बी अगाडि हिँडिरहेको छ, बल बी पछाडि हिँडिरहेको छ हो। बल बीको पछाडि बल ए आइरहेको छ र भेलोसिटी अफ बल ए इज ग्रेटर देन भेलोसिटी अफ द बल बी भने चाहिँ के हुन्छ, एउटा सर्टेन टाइमपछि यिनीहरू बिचमा त झट्टै पनि कोलिजन त हुन्छ, इम्प्याक्ट त हुन्छ भनेपछि अपन इम्प्याक्ट द बडिज अन्डरगोज अ पिरियड अफ डिफर्मेसन भनेको छ। यहाँनिर के आउँछ भने दुईवटा कुरा आउँछ है, हामीले ख्याल गर्नुपर्ने कुरा भनेको दुईवटा कुरा छ। एउटा पिरियड अफ डिफर्मेसन भन्ने छ र अनि अर्को भनेको के छ भने हामीसित पिरियड अफ रेस्टिट्युसन भन्ने छ। यी कुरालाई चाहिँ हामीले यो टर्मलाई चाहिँ हामीले सबैभन्दा पहिला सुरु राम्रोसँग बुझ्नुपर्छ। पिरियड अफ डिफर्मेसन भनेको के छ भने जब यो दुईवटा बल के हुन्छ, एक आपसमा मुभ भएर यिनीहरू बिचमा इम्प्याक्ट आउँछ, त्यो इम्प्याक्ट भएर एउटा सर्टेन भेलोसिटीले केही समय एउटा सर्टेन भेलोसिटी यु भन्ने भेलोसिटी कमन भेलोसिटीले मुभ हुन्छ हो। त्यो केसलाई के भनिन्छ भने पिरियड अफ डिफर्मेसन भनिन्छ। र यिनीहरू बिचमा के भयो, सर्टेन टाइमको लागि कमन भेलोसिटीले मुभ गर्छ र फेरि एक आपसमा छुटेर के हुन्छ, यसरी एक आपसबाट छुटेर फेरि यसरी भिबी भन्ने यो बल भिबी भेलोसिटीले मुभ गर्छ र बल ए भनेको भिए भेलोसिटीले मुभ गर्छ हो।
भनेपछि यहाँ के भनेको छ, अपन इम्प्याक्ट द बडीज अन्डरगोज अ पिरियड अफ डिफर्मेसन एट द एन्ड अफ विच दे आर इन कन्ट्याक्ट एन्ड मुभिङ एट अ कमन भेलोसिटी। भनेको पिरियड अफ डिफर्मेसन के छ, सुरुमा इम्प्याक्ट भएपछि यिनीहरूको के हुन्छ, यो इम्प्याक्ट भएपछि के हुन्छ, यिनीहरू एउटै कमन भेलोसिटीले मुभ हुन्छ। यो केसलाई के भनिन्छ भने पिरियड अफ डिफर्मेसन भन्ने भेलोसिटीले मुभ हुन्छ। र यो फेरि यिनीहरू के हुन्छ, एक आपसमा छुटेर अब भिबी र भिए भन्ने भेलोसिटीले के गर्छन्, फेरि भी ड्यास ए र भी ड्यास बी भन्ने भेलोसिटीले के गर्छन्, यिनीहरू मुभ गर्छन्। भनेपछि अब ठ्याक्क यिनीहरू छुट्टिएको केसलाई के भनिन्छ भने पिरियड अफ रेस्टिट्युसन भनिन्छ। अ पिरियड अफ रेस्टिट्युसन फलोज ड्युरिङ विच द बडिज आइदर रिगेन देयर ओरिजिनल सेप अर रिमेन पर्मानेन्टली डिफर्म्ड भनेको छ। भन्न खोजेको के छ भने कि त बडी पुरै डिफर्म भएर पनि बस्न सक्ने भयो, अथवा के गर्छ भने इलास्टिसिटी छ भने यिनीहरू बिचमा के हुन्छ, फेरि आफ्नो ओरिजिनल सेप लिएर अथवा ओरिजिनल पोजिसन लिएर फेरि के गर्न सक्छ, यिनीहरू मुभ गर्न सक्छ हो। र अब यिनीहरू अब हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने कुरा के छ भने त हाम्रो त मेन केस भनेको त के छ, यहाँनिर कतिवटा केस भयो, पहिलो केस, सेकेन्ड केस र थर्ड केस भयो। अब हामीले यी तिनवटा केसमा के फाइन्ड आउट गर्नुपर्ने हो भने फाइनल भेलोसिटी फाइन्ड आउट गर्नुपर्ने हो। अब यहाँनिर के हुन्छ भने विच टु द टोटल मोमेन्टम अफ द टु बडी सिस्टम इज प्रिजर्भड भनेको छ हो। सुरुमा के छ, भिए र भिबी भेलोसिटीले मुभ गरिरहेको छ भने अब पछि के हुन्छ भने अब यिनीहरू कोलिजन भएर एक आपसमा इम्प्याक्ट भएर फेरि मुभ गर्न थालेपछि यिनीहरू भी ड्यास ए र भिबी ड्यास भन्ने भेलोसिटीले मुभ गर्छन्। भनेपछि यसमा त हामीले के उस गरेको छौँ, फाइनल भेलोसिटी फाइन्ड आउट गर्ने हो यो केसमा त। भनेपछि यसलाई के गर्नुपर्छ भने यसलाई बुझ्नको लागि र फाइनल भेलोसिटीले फाइन्ड आउट गर्नको लागि के गर्नुपर्ने रहेछ, हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर लगाउनु पर्ने रहेछ। भनेपछि सुरुमा भिए र भिबी भेलोसिटीले मुभ गर्दै थियो र फाइनलमा के छ, भिए ड्यास र भिबी ड्यास भन्ने भेलोसिटीले के गर्छ, यिनीहरू मुभ गर्छ। यसको लागि यहाँ हेरौँ त, यो दुईवटा पार्टिकललाई एउटै मान्ने हो भने यसले यसमा लगाउने फोर्स र यसले यसमा लगाउने फोर्स त के हुन्छ, एक आपसमा के हुन्छ, क्यान्सल आउट हुन्छ। र यो भनेको के को केस हुन्छ भने अब लिनियर मोमेन्टम के हुन्छ, यो बेलामा हाम्रो लिनियर मोमेन्टम कन्जर्भ हुन्छ। र त्यो बेलामा के हुने भयो भने हाम्रो इनिसियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम हुने भयो। इनिसियल मोमेन्टम भनेको कति हो, एमए भिए र प्लस एमबी भिबी इक्वल्स टु एमए भिए ड्यास प्लस एमबी भिबी ड्यास। अब यहाँबाट हाम्रो एउटा इक्वेसन त आयो। अब अर्को इक्वेसन पनि फाइन्ड आउट गर्नुपर्छ। अब हामीले फाइनल भेलोसिटी फाइन्ड आउट गर्नको लागि अर्को रिलेसन फाइन्ड आउट गर्नको लागि हामी पिरियड अफ डिफर्मेसन र पिरियड अफ रेस्टिट्युसनको हामी कन्सेप्ट युज गर्छौँ। अब पिरियड अफ डिफर्मेसनको लागि हामीले के गर्छौँ भने सुरुमा यसमा चाहिँ के गर्छौँ भने एउटा मात्र पार्टिकल लिएर हेर्छौँ हो। सुरुमा हाम्रो के छ भने पार्टिकल ए छ भनेर मानौँ, बडी एज ए बडी छ भनेर मानौँ, र यो के छ, भिए भन्ने भेलोसिटीले सुरुमा मुभ गरिरहेको छ। र जब यिनीहरू बिचमा के छ, इम्प्याक्ट हुन्छ, त्यतिखेर के लाग्छ, इम्पल्स लाग्ला, सर्टेन इम्पल्स लाग्छ हो, इम्पल्स पी इन्टु डिटी। र यिनीहरू के हुन्छ, पिरियड अफ डिफर्मेसनको बेलामा यो कुन भेलोसिटीले मुभ गर्छ भन्दाखेरि यु भन्ने भेलोसिटीले मुभ गर्छ भनेर भर्खरै अगाडि पढेको थियो। सो यहाँनिरबाट अब इम्पल्स मोमेन्टम प्रिन्सिपल लाउँदाखेरि के हुन्छ भने यसको लिनियर मोमेन्टम के छ, एमए फर्स्ट भिए भेलोसिटीले यो बडी एको लागि लिनियर मोमेन्टम भनेको एमए भिए, इम्पल्स कुन डिरेक्सनमा लागिरहेको छ त, यो डिरेक्सनमा लागिरहेको छ। किनकि बल यसरी अगाडि गइरहेको थियो, यो बल बिचसित कोलिजन हुँदा त इम्प्याक्ट त कसरी लाग्ने, सरी इम्पल्स त यो अपोजिट डिरेक्सनमा लाग्ने भयो। सो माइनस पिडिटी इक्वल्स टु के हुने भयो, हाम्रो फाइनल भेलोसिटी फाइनल लिनियर मोमेन्टम भनेको कति हुने भयो, एमए इन्टु यु, किनकि फाइनल भेलोसिटी यु छ। अब सेकेन्ड केसमा छ हामीसित पिरियड अफ रेस्टिट्युसनको लागि के छ भने अब यो एमएयु भन्ने भेलोसिटी लिनियर मोमेन्टमले मुभ गरिरहेको छ भने अब पिरियड अफ रेस्टिट्युसन भनेको के थियो भने जस्ट ठ्याक्क छुट्टिने बेलामा, अब डिफर्म भइसक्यो यिनीहरू र अब छुट्टिने बेलामा के छ भने यो एकदमै धेरै स्मल इन्टरभल अफ टाइममा हुने भएको कारणले गर्दाखेरि खासै नोटिस हुँदैन। तर यहाँनिर के छ भने बडी ए एमयु भन्ने भेलोसिटीले मुभ गरिरहेको छ र ठ्याक्क छुट्टिने बेलामा के लाग्छ, उतापट्टिबाट आरडिटी भन्ने हाम्रो के लाग्छ, इम्पल्स लाग्छ हो। र यहाँनिर के हुन्छ भने इक्वल्स टु एमए भिए ड्यास भनेपछि अब यो एक आपसमा के भयो, कोलिजन भएपछि कुन भेलोसिटीले मुभ हुने भयो, अब फाइनल्ली भिए ड्यास भन्ने भेलोसिटीले मुभ हुन्छ। सो यहाँनिरबाट अब इम्पल्स मोमेन्टम प्रिन्सिपल युज गर्दाखेरि के हुन्छ भने हाम्रो एमएयु माइनस आरडिटी इक्वल्स टु एमए भिए ड्यास। यसमा के एउटा कुरा ख्याल के गर्नुपर्छ भने हामीले एउटै मात्र बडीलाई के लिएर
एउटा मात्र बडीलाई कन्सिडर गरेर यहाँनिर हामीले यो पिरियड अफ डिफर्मेसन र पिरियड अफ रेस्टिट्युसनको लागि हामीले केस निकाल्छौँ। अब यसपछि हामी के फाइन्ड आउट गर्छौँ भने कोएफिसिएन्ट अफ रेस्टिट्युसन हो। कोएफिसिएन्ट अफ रेस्टिट्युसन भनेको के रहेछ भन्दाखेरि इम्पल्सिभ रेसियो अफ इम्पल्सिभ फोर्स ड्युरिङ पिरियड अफ रेस्टिट्युसन अपन इम्पल्सिभ फोर्स ड्युरिङ पिरियड अफ डिफर्मेसन रहेछ। र यहाँनिरबाट आरडिटी र पिडिटी भनेर यहाँनिर छ हाम्रो आरडिटी भनेको यहाँबाट फाइन्ड आउट गरौँ र पिडिटी भनेको यहाँबाट फाइन्ड आउट गरौँ र यिनीहरूको रेसियोले यहाँनिर सब्स्टिट्युट गर्ने भने हामीले के पाउँछौँ फाइनल रिलेसन यु माइनस भिए ड्यास अपन भिए माइनस यु है त। भनेपछि ई कोएफिसिएन्ट अफ रेस्टिट्युसन भनेको के रहेछ रेसियो अफ इम्पल्सिभ फोर्स ड्युरिङ पिरियड अफ रेस्टिट्युसन टु इम्पल्सिभ फोर्स ड्युरिङ पिरियड अफ डिफर्मेसन। र के छ भने पिरियड अफ डिफर्मेसन र पिरियड अफ रेस्टिट्युसनको बेला बराबर फोर्स हुँदैन र त्यो बेलामा के गर्छु भने त्यहाँनिर केही न केही फोर्सले त फरक परेको हुन्छ। सो हामीले यहाँनिर यसको रेन्ज हामीले कहाँदेखि 0 देखि 1 सम्मको राख्छौँ। भन्नुको अर्थ हाम्रो यी 0 देखि 1 सम्म भ्यारेज गर्दो रहेछ कोएफिसिएन्ट अफ रेस्टिट्युसनको केसमा। अब ठ्याक्कै अगाडिको तरिकाले पार्टिकल बीको लागि पनि हेर्ने हो भने यसलाई बुझ्नको लागि मानिलिउँ हामीसित यो बल भन्ने थियो बल बी भनेर यहाँनिर थियो। अब यसमा चाहिँ के छ यो डिरेक्सनमा के छ एमबी भिबी भन्ने भेलोसिटीले मुभ गरिरहेको छ र यसमा चाहिँ इम्पल्स कतापट्टिबाट लाग्छ यो डिरेक्सनपट्टिबाट लाग्ने इम्पल्स हैन। इम्प्याक्ट त हाम्रो इम्पल्स भनेको त यो बल छ भने पिडिटी यो डिरेक्सनमा लाग्छ। सो र फाइनल भेलोसिटी भनेको कति हुन्छ भने यसको पिरियड अफ डिफर्मेसन हुने भेलोसिटी भनेको कति हुन्छ हाम्रो एमबियु भनेर मानौँ मास अफ बडी बी अनि यिनीहरू बिचको कमन भेलोसिटी भनेको यु हुन्छ पिरियड अफ डिफर्मेसनमा। त्यसै गरी आरडिटी प्लस बिएमबियु भनेर मानौँ। अब यो बडीमा के हुन्छ भने रेस्टिट्युसन हुने बेलामा पनि सर्टेन इम्पल्स लाग्छ सर्टेन एकदम स्मल टाइममा। सो इक्वल्स टु यहाँनिरबाट एमबिभिबी ड्यास भनेर लेखौँ। र यहाँबाट के छ भने हाम्रो कोएफिसिएन्ट अफ रेस्टिट्युसनको फर्मुला के थियो इम्पल्सिभ फोर्स ड्युरिङ पिरियड अफ रेस्टिट्युसन टु द इम्पल्सिभ फोर्स ड्युरिङ द पिरियड अफ डिफर्मेसन। भनेपछि पिरियड अफ रेस्टिट्युसन भनेको कति भयो हाम्रो सेकेन्ड केस आरडिटी अपन पिडिटी। यहाँबाट के गर्न सकिन्छ एमबिभिबी ड्यास माइनस एमबियु अपन एमबियु माइनस एमबिभिबी। यहाँबाट एमबी कमन आउट गरेर कमन निकालेर क्यान्सल गर्ने भने हाम्रो रिलेसन कति बाँकी रहने गयो भिबी ड्यास माइनस यु अपन यु माइनस भिबी। र कम्बाइनिङ दिस रिलेसन लिड्स टु द डिजायर्ड सेकेन्ड रिलेसन बिट्विन द फाइनल भेलोसिटिज हो। र यी रिलेसनहरूले कम्बाइन गर्दाखेरि हामीले के रिलेसन पाउँछौँ भने भिबी ड्यास माइनस भिए ड्यास इक्वल्स टु ई टाइम्स भिए माइनस भिबी द्याट इज डिफरेन्स इन फाइनल भेलोसिटिज इक्वल्स टु ई टाइम्स डिफरेन्स इन इनिसियल भेलोसिटिज। र यहाँनिर के छ भने अब यहाँनिर कोलिजन भएपछि के हुन्छ भने कोलिजन हुनु अगाडि भिए भन्ने बल ए को भेलोसिटी भिए इज ग्रेटर देन भिबी थियो। अब कोलिजन भएपछि के हुन्छ भिबी चाहिँ के हुन्छ भिए भन्दा हाम्रो ग्रेटर हुन्छ। सो भिबी ड्यास माइनस भिए ड्यास इक्वल्स टु ई टाइम्स भिए माइनस भिबी। यति फर पर्फेक्टली प्लास्टिक इम्प्याक्ट ई इक्वल्स टु कति हुन्छ भने हाम्रो 0 हुन्छ। यो बेलामा के लेख्न सकिन्छ भिबी ड्यास इक्वल्स टु भी ड्यास ए इक्वल्स टु भी ड्यास। पर्फेक्टली प्लास्टिक इम्प्याक्ट हुँदाखेरि के हुन चाहिँ फाइनल भेलोसिटी दुईटै बडिज एउटा बल ए भन्ने हाम्रो यहाँनिर थियो अर्को बल यहाँनिर यसरी मुभ भइरहेको थियो र यिनीहरू बिचमा के भयो कन्ट्याक्ट भयो भने चाहिँ यिनीहरू अब के गर्नुभयो कमन भेलोसिटीले मुभ हुने हो। अब एकै ठाउँमा के गर्नुभयो एक आपसमा मिलेर एउटै भेलोसिटीले मुभ हुन्छ भने यस्तो केसलाई के भन्न सकिन्छ पर्फेक्टली प्लास्टिक इम्प्याक्ट। र यो बेलामा के हुने रहेछ हाम्रो इनिसियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम हुन्छ। तर सेकेन्ड केसको लागि के गर्नुपर्छ भने हाम्रो कमन भेलोसिटी छ। सो यहाँनिर के हुन्छ भने मास के हुन्छ एड हुन्छ। त्यसरी फर पर्फेक्टली इलास्टिक इम्प्याक्ट के हुन्छ भने ईको भ्यालु त 1 हुन्छ। पर्फेक्टली इलास्टिक इम्प्याक्टलाई ईको भ्यालु 1 हुन्छ। ईको भ्यालु 1 यो इक्वेसनमा राख्ने भने के पाउँछौँ हामीले भी ड्यास बी माइनस भी ड्यास ए इक्वल्स टु भिए माइनस भिबी। अब यति हामीले यो भिबी ड्यास माइनस भिए ड्यास इक्वल्स टु भिए माइनस भिबी भन्ने इक्वेसन र यो एमए भिए प्लस एमबी भिबी इक्वल्स टु एमए भिए ड्यास प्लस एमए भिबी ड्यास भन्ने इक्वेसनलाई के गर्ने भने कम्बाइन गर्ने भने के आउँछ हाम्रो कन्जर्भेसन अफ काइनेटिक इनर्जीको रिलेसन आउँछ।
सो कहिलेकाहीँ हामीलाई क्वेसनमा के सोध्न सक्छ भने फर पर्फेक्टली इलास्टिक इम्प्याक्टको लागि सो द्याट फर पर्फेक्टली इलास्टिक इम्प्याक्ट काइनेटिक इनर्जी रिमेन्स कन्जर्भ भनेर प्रुभ गर्नको लागि सोध्न सक्छ। र अनि अर्को सोध्न सक्ने भनेको के छ भने भिबी ड्यास माइनस भिए ड्यास इक्वल्स टु ई टाइम्स भिए माइनस भिबी ड्यास प्रुभ गर्नको लागि सोध्न सक्छ। अब हामीसित छ अब्लिक सेन्ट्रल इम्प्याक्ट। अब हामीले प्रायः जस्तो डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट भन्दाखेरि पनि अब्लिक सेन्ट्रल इम्प्याक्ट चाहिँ के छ इक्जाममा धेरै जस्तो सोध्छ। अघि हामीले डाइरेक्ट सेन्ट्रल इम्प्याक्टबाट के रिजल्ट पाएको थियो भने हामीले फाइनल रिजल्ट भनेको एउटा भिबी ड्यास माइनस भिए ड्यास इक्वल्स टु ई र यहाँनिर के हुन्थ्यो ए कि ए अगाडि हुन्छ कि बी अगाडि हुन्छ, ए अगाडि हुन्छ इनिसियल केसमा, किनकि भिए इज ग्रेटर देन बिबी हो। र अनि अर्को भनेको के थियो भने कन्जर्भेसन अफ लिनियर मोमेन्टम एमए भिए प्लस एमबी बिबी इक्वल्स टु एमए भिए ड्यास प्लस एमबी बिबी ड्यास। अब यही कुराहरूलाई युज गरेर अब हामी अब्लिक सेन्ट्रल इम्प्याक्टको लागि हेर्छौँ। ल मानिलिउँ यहाँनिर हाम्रो दुईवटा बडी छ यसरी कन्ट्याक्टमा छ र यिनीहरूको यो लाइन अफ इम्प्याक्ट भनेको के छ भने यो लाइन अफ इम्प्याक्ट भनेर मानौँ। लाइन अफ इम्प्याक्ट भनेपछि यहाँनिर यसको दुईवटा डिरेक्सन हुन्छ, यसलाई हामी टेन्जेन्सियल डिरेक्सन भन्छौँ, यसलाई हामी नर्मल डिरेक्सन भन्छौँ। अब हाम्रो यसमा के हो भने हाम्रो अब्जेक्टिभ भने त फाइनल भेलोसिटी भिए ड्यास र भिबी ड्यास फाइन्ड आउट गर्ने हो। फाइनल भेलोसिटी बिट्विन नर्मल कम्पोनेन्ट एन्ड टेन्जेन्सियल कम्पोनेन्ट र नर्मल कम्पोनेन्ट बिचको भेलोसिटी फाइनल भेलोसिटी फाइन्ड आउट गर्ने हो। सो अब यहाँनिर के छ भने अब्लिक सेन्ट्रल इम्प्याक्टमा के हुन्छ भनेर पढेको थियो भने भेलोसिटी चाहिँ के छ यो लाइन अफ इम्प्याक्टसँग पर्दैन। सर्टेन एङ्गलले लाइन अफ इम्प्याक्टसित के बनाएको हुन्छ भेलोसिटीले सर्टेन एङ्गल बनाएको हुन्छ भनेर हामीले अगाडि पढेको थियो। यसलाई θ2 यसलाई θ1 भनेर सपोज गरौँ र यिनीहरू बिचको यो कमन लाइनले के भयो टेन्जेन्सियल लाइन भयो। यो लाइन अफ इम्प्याक्टको लाइनले के भन्छ हामीले नर्मल लाइन। हामी धेरै जस्तो केमा कन्फ्युजन हुन्छ भने यो नर्मल लाइन र टेन्जेन्सियल लाइन छुट्याउन सक्दैनौँ। सो जहिले पनि के भनेर याद गर्ने भने लाइन अफ इम्प्याक्टपट्टिको लाइनलाई हामी नर्मल लाइन भन्छौँ र अनि अर्को लाइनलाई के छ बाँकी भएको लाइनलाई टेन्जेन्सियल लाइन। यसलाई बुझ्नको लागि भनेपछि यहाँबाट के थाहा भयो हाम्रो एन डिरेक्सन भनेको लाइन अफ इम्प्याक्टको डिरेक्सन भनेर सम्झिनु पऱ्यो र अनि अर्को डिरेक्सन भनेको टी डिरेक्सन अथवा कमन टेन्जेन्टको डिरेक्सन भनेर बुझ्नु हो। अब यसको लागि के छ हेरौँ इन एन डिरेक्सन भनेको कतापट्टि भयो लाइन अफ इम्प्याक्टपट्टि भयो। लाइन अफ इम्प्याक्टमा के हुने भयो भने हामीले यो लाइन अफ इम्प्याक्ट भनेको यो एन डिरेक्सन हुँदाखेरि त हाम्रो यो लाइन अफ इम्प्याक्टपट्टिको डिरेक्सनमा हामीले अगाडि के युज गरेको थियो भन्दा कन्जर्भेसन अफ लिनियर मोमेन्टम युज गरेको थियो। सो कन्जर्भेसन अफ लिनियर मोमेन्टम र यो कोएफिसिएन्ट अफ रेस्टिट्युसन युज गरेर हामीले यसको लागि के गर्छौँ रिलेसन फाइन्ड आउट गर्छौँ। सो एमएभिएन प्लस एमबिबिएन इक्वल्स टु कति हुन्थ्यो एमए भिए ड्यास एन प्लस एमबी भिबी ड्यास एन। र त्यसै गरी अर्को इक्वेसन हुन्छ हाम्रो अगाडिको डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको नर्मल, किनकि यो नर्मल लाइन अफ इम्प्याक्टपट्टि त के गर्न सकिन्छ भने हामीले डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको रिलेसनहरू युज गर्न सकिन्छ। सो भिबी ड्यास एन माइनस अर्को रिलेसन थियो भिए ड्यास एन इक्वल्स टु ई टाइम्स भिए माइनस भिएन माइनस भिबिएन भनेर लेख्न सकिने भयो। त्यसै गरी छ हामीसित अर्को डिरेक्सन भनेको इन टी डिरेक्सन भनेको कताको डिरेक्सन हो हाम्रो कमन टेन्जेन्ट हो। कमन टेन्जेन्टमा के हुन्छ भने हाम्रो त यो यसको लागि पनि टेन्जेन्ट ए नै हो र यो सेकेन्डको लागि सेकेन्ड बडीको लागि पनि टेन्जेन्ट ए नै हो भनेपछि यी दुईवटा बडीको लागि के छ हामीसित कमन टेन्जेन्ट छ। सो फाइनल भेलोसिटी अफ ए इक्वल्स टु इनिसियल भेलोसिटी अफ ए नै हुन्छ टेन्जेन्सियल इनिसियल टेन्जेन्सियल भेलोसिटी। त्यसरी फाइनल टेन्जेन्सियल भेलोसिटी भिबी ड्यास टी भनेको इनिसियल फाइनल भेलोसिटी भिबिटी भनेर लेख्न सकिन्छ। र अब यहाँबाट के बुझ्यो भने यो फर्स्ट इन एन डिरेक्सन लाइन अफ इम्प्याक्टपट्टिको डिरेक्सनमा हाम्रो के प्रिन्सिपल आउँदो रहेछ भन्दाखेरि कन्जर्भेसन अफ यहाँनिर आउँदो रहेछ हाम्रो कन्जर्भेसन अफ लिनियर मोमेन्टम र यो अर्को डिरेक्सन भनेको के छ भने
कन्जर्भेसन अफ एटी डिरेक्सनमा के हुँदो रहेछ भने हाम्रो कन्जर्भेसन अफ भेलोसिटी र यस्तो खालको न्युमेरिकललाई अब सल्भ गर्ने स्टेप के हुनसक्छ भने सबैभन्दा पहिलो सुरु हामीले के दिएको हुनसक्छ गिभन भिएएन भिबी दिएको हुनसक्छ त्यसपछि के गर्नुपर्छ फाइन्ड भिए ड्यास एन भिबी ड्यास भनेर हामीले फाइन्ड आउट गर्छौँ त्यसपछि के छ अर्को स्टेप भनेको के छ भने यदि भिए ड्यास एन र भिबी ड्यास एन दिएको छ भने सरी भिए यो स्टेप थाहा भएपछि भिए ड्यास एन र भिबी ड्यास एन फाइन्ड गर्न सक्छौँ फर्मुला युज गरेर फाइन्ड युजिङ फर्मुला र त्यसै गरी छ हामीले अर्को के पनि फाइन्ड आउट गर्न सक्छौँ भिए ड्यास टी र भिबी ड्यास टी भनेर पनि फाइन्ड आउट गर्न सक्छौँ र यो भनेको के हुन्छ भिए ड्यास टी र भिबी ड्यास टी भनेको सुरुको भेलोसिटी भिए र भिबीसी त हाम्रो के हुन्छ बराबर हुन्छ र अब लास्टमा फाइनली के गर्छु भिए ड्यास टी र भिए ड्यास एन र भिबी ड्यास टी र भिबी ड्यास एन फाइन्ड आउट गरेपछि के गर्न सकिन्छ भने हामीले यिनीहरूको रिजल्टेन्ट भेलोसिटी फाइन्ड आउट गर्न सकिन्छ द्याट इज भिए ड्यास इक्वल्स टु रिजल्टेन्ट भेलोसिटी बिट्विन टेन्जेन्सियल एन्ड नर्मल भनेपछि भिए ड्यास एन स्क्वायर प्लस भिए ड्यास टेन्जेन्सियल स्क्वायर र त्यसै गरी भिबी ड्यास भनेको कति छ भने हाम्रो भिबी ड्यास नर्मलको स्क्वायर प्लस भिबी ड्यास टेन्जेन्सियलको स्क्वायर यसलाई अब हामी यहाँ नोटबाट हेरौँ दुईटा बडी छ हामीसित के छ भने यो चाहिँ के छ अब्लिक सेन्ट्रल इम्प्याक्ट छ किनकि भेलोसिटी यहाँनिर सर्टेन एङ्गलमा भेलोसिटी के छ लाइन अफ इम्प्याक्टमा एक्जिस्ट गरेको छैन यो भयो हाम्रो टेन्जेन्सियल डिरेक्सन यो भयो नर्मल डिरेक्सन र सुरुमा लाग्ने भनेको लिनियर मोमेन्टम भनेको एमएबिए र यो बीमा लाग्ने भनेको मोमेन्टम भनेको एमबिबिबी र अनि अर्को यहाँनिर प्लस अनि अर्को के छ भने हामी नर्मल डिरेक्सनमा के लाग्छ भने नर्मल डिरेक्सनमा के हुन्छ भेलोसिटी त के हुन्छ लाइन अफ इम्प्याक्टमा एक्जिस्ट गर्छ सो हामीले के गर्छौँ नर्मल डिरेक्सनमा भेलोसिटी लाइन अफ इम्प्याक्टमा एक्जिस्ट गरेको देखाउँछौँ र यिनीहरू दुइटाको रिजल्टेन्ट भने के हुन्छ एमएभिए ड्यास भने यो डिरेक्सनमा लाग्ला अथवा एमबिबिबी ड्यास भनेको यो डिरेक्सनमा लाग्न सक्ने भयो नर्मल डिरेक्सन यहीँनिर रहने भयो टेन्जेन्सियल डिरेक्सन यसरी एज इट इज नै रहने भयो अब फाइनल भेलोसिटिज आर अननोन इन म्याग्निट्युड एन्ड डिरेक्सन भनेपछि फाइनल भेलोसिटीको चाहिँ के हुँदो रहेछ म्याग्निट्युड डिरेक्सन के हुँदो रहेछ भने हाम्रो अननोन हुँदो रहेछ सबैभन्दा फर्स्टमा र पछि हामीले लास्टमा हामीले फाइनल भेलोसिटीको एङ्गल र डिरेक्सन हामीले सरी म्याग्निट्युड र डिरेक्सन फाइन्ड आउट गर्न सक्छौँ टेन्जेन्सियल भेलोसिटी र फाइनल टेन्जेन्सियल भेलोसिटी र फाइनल नर्मल भेलोसिटी फाइन्ड आउट गरिसकेपछि त्यसपछि के छ नो टेन्जेन्सियल इम्पल्स कम्पोनेन्ट टेन्जेन्सियल कम्पोनेन्ट अफ मोमेन्टम फर इच पार्टिकल इज कन्जर्भ भनेको छ भनेपछि टेन्जेन्सियल कम्पोनेन्ट अफ मोमेन्टम चाहिँ के हुँदो रहेछ कन्जर्भ हुँदो रहेछ अथवा यहाँनिर भेलोसिटी के हुँदो रहेछ कन्जर्भ हुँदो रहेछ द्याट इज भिए टेन्जेन्सियल इक्वल्स टु बी ड्यास ए टेन्जेन्सियल भिबी टेन्जेन्सियल इक्वल्स टु बी ड्यास बी टेन्जेन्सियल नर्मल कम्पोनेन्ट अफ टोटल मोमेन्टम अफ द टु पार्टिकल इज कन्जर्भ भनेपछि नर्मल कम्पोनेन्टमा के हुँदो रहेछ टोटल मोमेन्टम अफ टु पार्टिकल चाहिँ के हुँदो रहेछ भने हाम्रो कन्जर्भ हुँदो रहेछ द्याट इज नर्मल कम्पोनेन्टमा के आउनु एमएभिएएन प्लस एमबिबिबिएन इक्वल्स टु एमएभिए ड्यास एन प्लस एमबिबिबी ड्यास एन र त्यसै गरी के हुँदो रहेछ नर्मल कम्पोनेन्ट अफ रिलेटिभ भेलोसिटिज बिफोर एन्ड आफ्टर इम्प्याक्ट आर रिलेटेड बाई द कोफिसिएन्ट अफ रेस्टिट्युसन यो भनेको छ बिबी ड्यास एन माइनस भिए ड्यास एन इक्वल्स टु ई टाइम्स भिएएन माइनस बिबिएन भनेपछि हामीले यसमा याद गर्नुपर्ने रिलेसन भनेको कति छ यो रिलेसन एउटा दुईवटा तिनवटा र यो यति रिलेसन थाहा भइसकेपछि यहाँबाट भिए ड्यास बिबी ड्यास टेन्जेन्सियलको लागि पनि र नर्मलको लागि पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ र लास्टमा फाइनली हामीले भिए ड्यास भनेको कति हुँदो रहेछ भिए ड्यास एन स्क्वायर प्लस भिए ड्यास टेन्जेन्सियलको स्क्वायर त्यसै गरी छ भिबी ड्यास भनेको कति हुँदो रहेछ भने हाम्रो यहाँबाट भिबी ड्यास एन स्क्वायर प्लस भिबी ड्यास टी स्क्वायर र यिनीहरू बिचको हामीले एङ्गल पनि फाइन्ड आउट गर्न सक्छौँ हामीसित छ 2072 कार्तिक र 2072 साउनमा सोधेको क्वेसन छ क्वेसनमा के भनेको छ भने वाट इज इम्पल्स र त्यसपछि के सोधेको छ सुरुमा वाट इज इम्पल्स भनेर सोधेको छ र अनि अर्को एउटा न्युमेरिकल दिएको छ कति छ 10 मार्क्सको र न्युमेरिकल रिलेटेड चाहिँ के छ भने अब्लिक सेन्ट्रल इम्प्याक्ट सित रिलेटेड न्युमेरिकल छ क्वेसनले के भनेको छ वाट इज इम्पल्स छ सुरुमा त्यसपछि छ द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द भेलोसिटिज अफ टु आइडेन्टिकल फ्रिक्सनलेस बल्स बिफोर दे स्ट्राइक इच अदर आर अल्सो इन फिगर
र के यहाँनिर के भनेको छ भेलोसिटिज अफ टु आइडेन्टिकल फ्रिक्सनलेस बल भनेपछि के छ आइडेन्टिकल बडी हो यिनीहरू भनेपछि यिनीहरूको मास के हुने भयो कमन र अनि अजुमिङ E इक्वल्स टु 0.9 डिटरमाइन द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द भेलोसिटी अफ इच बल आफ्टर द इम्प्याक्ट भनेको छ भनेपछि यहाँनिर दुईवटा बल छ बल ए र बी यिनीहरूको मास के छ आइडेन्टिकल बल हो भने चाहिँ मास सेम हुने भयो र यो फर्स्टमा के छ 30 डिग्री एङ्गल बनाएर भेलोसिटी 9 मिटर पर सेकेन्ड लागेको छ र यसमा चाहिँ 60 डिग्री एङ्गल बनाएर भेलोसिटी 12 मिटर पर सेकेन्ड लागेको छ र यो भनेपछि यति एङ्गल बनाएर भेलोसिटी लाग्छ भने कुनै पनि बडीमा यसरी यो बडीमा यसलाई कस्तो खालको इम्प्याक्ट भनिन्छ अब्लिक सेन्ट्रल इम्प्याक्ट भनिन्छ सो सबैभन्दा पहिले सुरु हामी इम्पल्सको डेफिनेसन लेखौँ इम्पल्स भनेको छ the force acting on a body the force acting on a body for certain time intervals for certain interval of time is defined as impulse म्याथमेटिकली के लेख्न सकिन्छ भने म्याथमेटिकली इम्पल्स भनेको के छ भने हाम्रो इम्पल्स भनेको के छ प्रोडक्ट अफ फोर्स इन्टु टाइम र यसको युनिट भनेको कति छ फोर्सको युनिट भनेको कति छ हाम्रो न्युटन र टाइमको युनिट के हुन्छ सेकेन्ड भनेपछि न्युटन सेकेन्ड हुँदो रहेछ यसको युनिट अब चाहिँ हामीसित न्युमेरिकल पार्टमा जाउँ अब यसको लागि के गर्नुपर्छ सबैभन्दा पहिले यो डायग्रामलाई कपी गरौँ यहाँनिर यसरी दुईवटा बल छ हामीसित र यहाँनिर यसको नि मास छ आइडेन्टिकल मास छ र यहाँनिर के छ सेन्टर टु सेन्टरबाट पास हुने लाइनले के भन्छ भने हाम्रो लाइन अफ इम्प्याक्ट भनिन्छ सो यहाँनिर लाइन अफ इम्प्याक्ट लाइन भनेको यो भयो र अब यहाँनिर के गर्नुपर्छ भने हाम्रो यहाँनिर एउटा भेलोसिटी लागेको छ ए भन्ने भेलोसिटी सर्टेन एङ्गलमा लागेको छ र अर्को भनेको भिभी भन्ने भेलोसिटी छ भनेपछि यो अब्लिक सेन्ट्रल इम्प्याक्टसित रिलेटेड क्वेसन रहेछ भनेर बुझ्नुपर्छ अब यसमा के छ भने अब यहाँनिर हामीले के गर्नुपर्छ यसमा अब्लिक सेन्ट्रल इम्प्याक्ट हो भने एन डिरेक्सन र टी डिरेक्सन फाइन्ड आउट गर्नुपर्छ सो अब्लिक सेन्टरमा एन डिरेक्सन भनेको के हुन्छ भने लाइन अफ इम्प्याक्टपट्टिको डिरेक्सन अथवा यो सिजीलाई जोइन गर्ने हाम्रो के छ लाइन यो दुईवटा बडीको सिजीबाट पास हुने लाइनलाई के भन्छ भने लाइन अफ इम्प्याक्ट र त्यो डिरेक्सनलाई के भन्न सकिन्छ हामीले एन डिरेक्सन भन्नुपर्छ र अनि अर्को बाँकी यो कन्ट्याक्टबाट पास हुने डिरेक्सन भनेको के छ यो त कमन ट्यान्जेन्ट यो दुईवटा बडीसित कमन ट्यान्जेन्ट हुनेलाई कमन ट्यान्जेन्ट भएर पास हुने लाइनलाई के भन्नुपर्छ भने यो डिरेक्सनलाई हामीले टी डिरेक्सन भनेर भन्नुपर्छ हामी धेरै जसो कन्फ्युजन हुने ठाउँ भनेको के हो भने छुट्याउन नआउने भनेको हामीलाई छुट्याउन केमा चाहिँ जान्नुपर्छ भने यो कमन सर्फेस हो दुईवटा सर्फेसबाट यसरी कुनै पनि लाइन पास हुन्छ भने त्यसलाई टी डिरेक्सन भनेर मानौँ र लाइन अफ इम्प्याक्टबाट पास हुने डिरेक्सनलाई एन डिरेक्सन र अब हामीले सल्भ गर्दाखेरि जहिले पनि यो डिरेक्सनलाई हामीले एजुम गर्छौँ अब अब्लिक सेन्ट्रल इम्प्याक्टसित रिलेटेड फर्मुलाहरू हामीसित के छ भने टेन्जेन्सियल डिरेक्सनमा लागेको छ भने भिए टेन्जेन्सियल इक्वल्स टु भी ड्यास ए टेन्जेन्सियल हुन्छ र भिबी टेन्जेन्सियल इक्वल्स टु भी ड्यास बी टेन्जेन्सियल हुन्छ अनि नर्मल कम्पोनेन्टपट्टि के लाउनुपर्छ भने हामीले कन्जर्भेसन अफ मोमेन्टम अप्लाई गर्छौँ र अनि अर्को के कन्जर्भेसन यो अर्को के छ भिबी ड्यास एन माइनस भी ड्यास एएन इक्वल्स टु ई टाइम्स भिएएन माइनस भिबिएन भन्ने फर्मुला लाउँछौँ र यहाँनिर यति तिनवटा रिलेसन युज गरेर हामीले फाइनल रिजल्टेन्ट भिए ड्यास र भिबी ड्यास फाइन्ड आउट गर्न सकिन्छ अब यहाँनिर सबैभन्दा पहिलो सुरु भिएएन फाइन्ड आउट गर्नु पऱ्यो भिएएन भनेको कति छ हाम्रो यो भनेको हाम्रो 30 डिग्री छ यतापट्टि हाम्रो लागिरहेको छ 60 डिग्री भनेपछि यसको भिएएन भने त नर्मल कम्पोनेन्ट त यो एन डिरेक्सन त यो हैन एन डिरेक्सनमा भेलोसिटीको कम्पोनेन्ट कति हुन्छ भिए भनेको कति छ भने हाम्रो भ्यालु 9 मिटर पर सेकेन्ड छ र यहाँनिर भिबी भनेको 12 मिटर पर सेकेन्ड छ भनेपछि भिएएन भनेको कति भयो 9 cos 30 डिग्री यो भनेको कति आउँछ हाम्रो 7.79 मिटर पर सेकेन्ड त्यसै गरी यहाँनिर भिए टेन्जेन्सियल भनेको कति हुन्छ 9 sin 30 डिग्री यो भनेको कति आउँछ भने हाम्रो 4.5 मिटर पर सेकेन्ड त्यसै गरी भिबिएन भनेको कति छ
भिबिएन भनेको अब हामीले डिरेक्सन त यो डिरेक्सनलाई सपोज गरेका छौँ, तर भिबिएन त भिबीको डिरेक्सन कतापट्टि छ, यो डिरेक्सनमा छ भनेपछि यतापट्टि लागिरहेको छ, यसको कसेन कम्पोनेन्ट त यो डिरेक्सनमा लाग्छ भनेपछि अगाडि साइन के आउँछ हाम्रो -12 cos 60 डिग्री इक्वल्स टु -6 मिटर पर सेकेन्ड। त्यसै गरी भिबिटी भनेको कति हुन्छ हाम्रो, भिबिटी भने त कसरी लाग्छ, भर्टिकली अपवर्ड लाग्ने भयो। सो यो भनेको कति छ 12 sin 60 डिग्री, यो भनेको कति हुन्छ भने हाम्रो 10.39 मिटर पर सेकेन्ड। अब क्वेसनमा के भनेछ भने दुईटा बडी त आइडेन्टिकल हो भनेछ, सो एमए इक्वल्स टु एमबी इक्वल्स टु एम भनेर हामीले लेख्न सकियो। अब यसपछि इन एन डिरेक्सन एन डिरेक्सन भनेको कतापट्टिको डिरेक्सन, लाइन अफ इम्प्याक्ट भएपट्टिको हो, सो यहाँनिर लाइन अफ इम्प्याक्ट भनेर लेखौँ। र अब एन डिरेक्सनमा हामी के अप्लाई गर्छौँ भन्दाखेरि कन्जर्भेसन अफ लिनियर मोमेन्टम अप्लाई गर्छौँ। सो फ्रम कन्जर्भेसन अफ लिनियर मोमेन्टम के छ, MABAN प्लस MBBBN इक्वल्स टु MABA-N प्लस MBBB-N हुन्छ। र यहाँनिरबाट कति छ हाम्रो, यहाँनिर त के छ मास त के छ सबैको सेम छ, किनकि आइडेन्टिकल बडी भनेको छ भनेपछि सबै मासहरू के हुन्छ क्यान्सल आउट हुन्छ, र बाँकी कति रह्यो BAN भनेको कति आएको थियो हाम्रो 7.79, BBN भनेको कति छ हामीसित -6 हो, यहाँनिर +6 थियो तर BBN भनेको हाम्रो -6 छ, इक्वल्स टु BA-N प्लस BB-N भनेपछि यहाँबाट के गर्न सक्यो BA-N प्लस BB-N इक्वल्स टु 7.79 - 6 भनेको कति हुन्छ भने हाम्रो 1.79, यसलाई इक्वेसन 1 भनेर मानौँ। त्यसै गरी अब एन डिरेक्सनमा हाम्रो दुईटा इक्वेसन हुन्छ, एउटा त कन्जर्भेसन अफ लिनियर मोमेन्टम र यहाँनिर अर्को इक्वेसन छ हामीसित BB-N माइनस BA-N इक्वल्स टु E टाइम्स BAN माइनस BBN, र यहाँबाट E को E नै भयो, BAN भनेको कति छ हामीसित 7.79 छ, BBN भनेको -6 छ भनेपछि माइनस के हुन्छ +6, यो भनेको कति आउँछ भने हाम्रो 13.79 E, र 13.79 इन्टु E को भ्यालु कति दिएको छ हामीलाई 0.9, यति गर्दाखेरि हाम्रो रिजल्ट आउँछ 12.41, यसलाई मानौँ इक्वेसन 2। अब इक्वेसन 1 र इक्वेसन 2 लाई एड गर्यो भने इक्वेसन 1 एन्ड 2 वी गेट के हुन्छ भने 2BB-N इक्वल्स टु कति हुन्छ भने 14.2 हुन्छ, र यहाँबाट BB-N भनेको कति आयो 7.1 मिटर पर सेकेन्ड। सो अब यो BB-N को भ्यालुलाई इक्वेसन 1 मा लगाएर सब्स्टिट्युट गर्ने भने हामीले BA-N कति पाउँछौँ, BA-N इक्वल्स टु 1.79 - 7.1 भनेको कति हुन्छ -5.31 मिटर पर सेकेन्ड। यति रिजल्ट थियो हाम्रो एन डिरेक्सनको लागि। अब जाउँ इन टी डिरेक्सन भनेको के छ, कमन ट्यान्जेन्ट भएपट्टिको डिरेक्सनलाई हामी टी डिरेक्सन भन्छौँ, र यसमा चाहिँ के हुन्छ भने BA-T भनेको त सुरुको इक्वल्स टु इनिसियल BAT सित बराबर हुन्छ। सो BAT हाम्रो सुरुमा कति थियो 4.5 मिटर पर सेकेन्ड छ। त्यसै गरी BB-T भनेको कति हुन्छ हाम्रो BBT सित नै बराबर हुन्छ, यसको इनिसियल र फाइनल के हुन्छ सेम हुन्छ, सो यो भनेको 10.39 मिटर पर सेकेन्ड। अब यसलाई हामी यसको डायग्राममा रिप्रेजेन्ट गर्छौँ। यहाँनिर एउटा पोइन्ट मानौँ, र यो भनेको ए बडी ए को लागि हाम्रो BA-N भनेको कुन डिरेक्सनमा छ भन्दाखेरि -5.31 आएको छ भनेपछि त यो डिरेक्सनमा लाग्ने हो, नेगेटिभपट्टि भने त यो नेगेटिभ एक्सिसपट्टि BA-N भनेको कति भयो हाम्रो 5.31 मिटर पर सेकेन्ड, र अनि BA-टेन्जेन्सियल भनेको छ 4.5 मिटर पर सेकेन्ड भनेपछि त टेन्जेन्सियल त वाइ एक्सिसपट्टि एक्ट गर्छ, र पोजिटिभ छ भने मास्तिरपट्टि आउने भयो। BA-टेन्जेन्सियल इक्वल्स टु 4.5 मिटर पर सेकेन्ड, र यिनीहरूको रिजल्टेन्ट भनेको कति हुन्छ
VA ड्यास भनेर मानौँ र यहाँनिर हाम्रो एङ्गल थीटा भनेर दिउँ। अब यहाँबाट VA ड्यास भनेको कति छ हाम्रो रिजल्टेन्ट निकाल्नको लागि के गर्छौँ हामीले VA ड्यास n को होल स्क्वायर प्लस VA ड्यास टेन्जेन्सियल को होल स्क्वायर। यो भनेको कति छ हाम्रो VA ड्यास n भनेको कति छ हाम्रो 5.31 को होल स्क्वायर प्लस 4.5 को स्क्वायर गर्दाखेरि कति आउँछ भने हाम्रो 3.13 मिटर पर सेकेन्ड। र अब यसको लागि एङ्गल फाइन्ड आउट गर्नको लागि tan थीटा इक्वल्स टु कति हुन्छ y/x। अब 4.5 अपन 5.31 यहाँबाट थीटा इक्वल्स टु tan इन्भर्स 4.5 अपन 5.31 गर्दाखेरि थीटा आउँछ हाम्रो 40.27 डिग्री। सो यहाँनिर हाम्रो यो रिजल्टेन्टले बनाएको एङ्गल कति रहेछ 40.27 डिग्री। यसै गरी बल बीको लागि के छ हामीसित बल बीको लागि VB ड्यास n भनेको के छ भने हाम्रो त पोजिटिभ छ VB ड्यास n भनेको 7.1 मिटर पर सेकेन्ड छ भनेपछि यो पोजिटिभ एक्स एक्सिसमा यसलाई ड्र गर्नु पर्यो भनेपछि पोजिटिभ एक्स एक्सिसमा VB ड्यास n 7.1 मिटर पर सेकेन्ड। यदि यहाँनिर -7.1 मिटर पर सेकेन्ड भएको भए हामीले कता ड्र गर्नु पर्थ्यो त यता अपोजिटपट्टि ड्र गर्नु पर्थ्यो। अब त्यसरी VB ड्यास टेन्जेन्सियल भनेको के छ हाम्रो पोजिटिभ नै छ भनेपछि यो पोजिटिभ y एक्सिसपट्टि VB ड्यास टेन्जेन्सियल भनेको कति छ हाम्रो 10.39 मिटर पर सेकेन्ड। र यिनीहरूको रिजल्टेन्ट भनेको यहाँनिर थीटा 2 भनेर एङ्गल मानौँ यिनीहरूको रिजल्टेन्ट भनेको कति भयो VB ड्यास। अब VB ड्यास भनेको कति लेख्न सकिने भयो VB ड्यास भनेको VB ड्यास n होल स्क्वायर प्लस VB ड्यास टेन्जेन्सियल को होल स्क्वायर इक्वल्स टु 7.1 स्क्वायर प्लस 10.39 स्क्वायर। यो भनेको कति आउँछ भने हाम्रो 12.52 मिटर पर सेकेन्ड। अब यहाँबाट थीटा 2 भनेको कति निकाल्न सकिन्छ थीटा 2 भनेको tan इन्भर्स y/x हो भनेपछि 10.39 अपन 7.1 एङ्गल यतापट्टि हुन्छ भने के गर्नुपर्छ हामीले 10.39 अपन 7.1 हो 10.39 अपन 7.1 इक्वल्स टु 55.65 डिग्री। सो द म्याग्निट्युड अफ र क्वेसनले के भनेको थियो हामीले म्याग्निट्युड र डिरेक्सन फाइन्ड आउट गर्नको लागि भनेको थियो रिजल्टेन्ट म्याग्निट्युड र डिरेक्सन भनेपछि बल ए को लागि रिजल्टेन्ट भेलोसिटी कति हुँदो रहेछ 3.13 मिटर पर सेकेन्ड र यो 40.27 डिग्रीको एङ्गल बनाउँदो रहेछ यसले। र बल बीको लागि कति छ भने हाम्रो भेलोसिटी भने 12.52 मिटर पर सेकेन्ड मेकिङ एन एङ्गल अफ 55.65 डिग्री विथ लाइन अफ इम्प्याक्ट। क्वेसन नम्बर 2 मा छ 2076 साउन्डमा सोधेको क्वेसन छ अ 600 ग्राम बल इज मुभिङ विथ अ भेलोसिटी अफ म्याग्निट्युड 6 मिटर पर सेकेन्ड when it is hit as shown by 1 kg ball B which has a velocity of magnitude 4 meter per second knowing that the coefficient of restitution is 0.8 and assuming no friction determine the velocity of each ball after the impact भनेको छ। भनेपछि यो यसलाई A मानौँ यसलाई B भयो भने यसको मास कति दिएको रहेछ 600 ग्राम बल र यो बल बीको मास कति दिएको छ भने हामीलाई 1 kg दिएको रहेछ। र जब यिनीहरू बिचमा इम्प्याक्ट हुन्छ त्यतिखेर पछि यिनीहरू बिचको फाइनल भेलोसिटी कति हुन्छ फाइन्ड आउट गर्नको लागि भनेको छ। सो यहाँनिर सबैभन्दा पहिलो सुरु अब गिभनमा जाउँ यो क्वेसन केसित रिलेटेड भन्ने कुरा थाहा पाउनुपर्छ। यहाँनिर हामीले यो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टसित हो कि अब्लिक सेन्ट्रल इम्प्याक्टसित यति भेलोसिटीले यो लाइन अफ इम्प्याक्ट भनेको छ यो यिनीहरूको सिजीबाट पास हुने लाइन भनेर भन्नुपर्छ। यो सिजीबाट लाइन पास हुने लाइनसित यो लाइन अफ इम्प्याक्टसित भेलोसिटीले सर्टेन एङ्गल बनाउँछ भने एउटा अथवा दुईटै भेलोसिटी हो एउटा भेलोसिटी पनि हुनसक्छ अथवा दुईटा भेलोसिटी जति एउटा भेलोसिटीले मात्र पनि बनायो भने पनि के भन्नुपर्छ हामीले यसलाई अब्लिक सेन्ट्रल इम्प्याक्टको क्वेसन भनेर बुझ्न सकिन्छ किनकि यहाँनिर यो भेलोसिटीले के बनाएको छ 40 डिग्री एङ्गल बनाएको छ। सो यहाँनिर मास अफ ए भनेको कति छ भने हाम्रो 600 ग्राम छ इक्वल्स टु यु भनेको 0.6 केजी र मास अफ बी भनेको कति छ भने हाम्रो 1 केजी। भेलोसिटी अफ ए भनेको कति छ भने हाम्रो यहाँनिर 6 मिटर पर सेकेन्ड ई इक्वल्स टु कति दिएको छ हामीलाई कोएफिसिएन्ट अफ रेस्टिट्युसन 0.8 दिएको छ र भेलोसिटी अफ बी भनेको कति छ भने यहाँ हाम्रो 4 मिटर पर सेकेन्ड भनेर दिएको छ। अब यसलाई अब हामीले के गर्नुपर्छ भने एन डिरेक्सन र फाइनल भेलोसिटी VA ड्यास र VB ड्यास फाइन्ड आउट गर्नको लागि के गर्नुपर्छ भने यसको दुईटै डिरेक्सनलाई हेर्नुपर्छ एउटा एन डिरेक्सनलाई र अर्को
टी डिरेक्सनलाई। एन डिरेक्सन भनेको के थियो भने हाम्रो लाइन अफ इम्प्याक्टको डिरेक्सनलाई के भनिन्छ भने, अथवा यो सिजीबाट पास हुने यो लाइनको डिरेक्सनलाई के भनिन्छ हाम्रो एन डिरेक्सन भनिन्छ। भनेपछि यो डिरेक्सन के भयो हाम्रो एन डिरेक्सन भयो, र यिनीहरू बिचको कमन ट्यान्जेन्टको डिरेक्सनलाई के भनिन्छ टी डिरेक्सन भनेर भन्न सकिन्छ। अब हामीले के गर्नु पर्थ्यो, एन डिरेक्सनको लागि इन एन डिरेक्सन एन डिरेक्सनको लागि हाम्रो भिएएन भनेको कति हुन्छ भन्नु त। भिएएन भनेको त यहाँनिर भेलोसिटीले कति एङ्गल बनाएको छ, यो भेलोसिटीले यसित कति एङ्गल बनाएको छ लाइन अफ इम्प्याक्टसित 40 डिग्री भनेपछि यसको कोसाइन कम्पोनेन्ट आउँछ भिएएन भनेको 6 cos 40 डिग्री इक्वल्स टु 4.596 मिटर पर सेकेन्ड। त्यसै गरी भिबिएन भनेको कति छ भने हाम्रो भिबिएन कुन डिरेक्सनमा लागेको छ, यो डिरेक्सनमा लागेको छ, यहाँनिर -4 मिटर पर सेकेन्ड। -4 cos 50 डिग्री राख्नु हुँदैन। किन राख्नु हुँदैन भने यो भेलोसिटी त यहाँनिर के देखाएको छ, भेलोसिटीले यहाँनिर एङ्गल बनाएको छैन। यहाँनिर चाहिँ के थियो, यो केसमा के छ, भेलोसिटीले यसरी एङ्गल बनाएको छ, तर यहाँनिर के छ, सिधै क्वेसनले के दिएको छ भने भेलोसिटी सिधै यो लाइन अफ इम्प्याक्टको लाइनमा देखाएको छ क्वेसनबाटै। यो एङ्गल हामीले खालि यहाँनिर कन्फ्युजन गर्नको लागि मात्र राखेको छ, र यहाँनिर सुरुमा क्वेसनले के भनेको छ भने भेलोसिटी हाम्रो यो लाइन अफ इम्प्याक्टको डिरेक्सनमा देखाएको छ। सो हाम्रो भेलोसिटी यहाँनिरको भिबिएन भनेको -4 मिटर पर सेकेन्ड हुन्छ, -4 cos 50 डिग्री भनेर लेख्न मिल्दैन। त्यसै गरी इन टी डिरेक्सनमा जाउँ। इन टी डिरेक्सन भिएटी भनेको कति हुन्छ भने हाम्रो एङ्गल यो डिरेक्सनमा छ भने अब हाम्रो टेन्जेन्सियली अर्को डिरेक्सन भनेको कतापट्टि हुन्छ, यो डिरेक्सनमा हुन्छ भनेपछि यो डिरेक्सन भनेको त सिधै डाउनवर्ड डिरेक्सन अपोजिट डिरेक्सन हो भने -VA sin 40 डिग्री इक्वल्स टु -6 sin 40 डिग्री इक्वल्स टु कति हुन्छ, यो भनेको -3.857 मिटर पर सेकेन्ड। र अब यहाँनिर भिबी टेन्जेन्सियल भनेको कति हुन्छ हाम्रो 0। किन भिबी टेन्जेन्सियल इक्वल्स टु 0 हुन्छ भन्यो, किनभने यहाँनिर त टेन्जेन्सियलमा त यहाँनिर कुनै पनि भेलोसिटी लागेको छैन। यो भेलोसिटी त के नर्मल एन डिरेक्सनमा मात्र लागेको भेलोसिटी हो। यो एङ्गलको यहाँनिर कुनै पनि अर्थ छैन। सो यहाँनिर हाम्रो भिबी टेन्जेन्सियल भनेको कति हुन्छ हाम्रो 0 हुन्छ, किनभने यो भेलोसिटी भनेको भिबी भन्ने भेलोसिटी यो हाम्रो लाइन अफ इम्प्याक्टमा लागेको भेलोसिटी हो। यहाँनिर यो भेलोसिटीले कुनै पनि एङ्गल बनाएको छैन। सो भिबिटी इक्वल्स टु 0। अब एन डिरेक्सनको लागि के युज गर्नुपर्छ भने हामीले एउटा पहिलो सुरु कन्जर्भेसन अफ लिनियर मोमेन्टम युज गर्छौँ। इन एन डिरेक्सन फ्रम कन्जर्भेसन अफ लिनियर मोमेन्टम के हुन्छ, एमए भिएएन प्लस एमबी भिबिएन इक्वल्स टु एमए भिए ड्यास एन प्लस एमबी भिबी ड्यास एन। एमए भनेको कति छ हामीसित 0.6 इन्टु भिएएन भनेको 4.596 प्लस एमबी भनेको 1 छ, भिबिएन भनेको कति छ हाम्रो -4 इक्वल्स टु एमए भनेको 0.6 भिए ड्यास एन प्लस एमबी भनेको कति छ हाम्रो 1 kg छ। सो 1 इन्टु भिबी ड्यास एन। अब यहाँबाट यसलाई एरेन्ज गरौँ। 0.6 भिए ड्यास एन प्लस भिबी ड्यास एन इक्वल्स टु -1.2424 भनेर लेख्न सक्यो। यो भयो हाम्रो इक्वेसन 1। त्यसै गरी अर्को इक्वेसन के युज गर्नुपर्छ भने हामीले एन डिरेक्सनमा अल्सो कोएफिसिएन्ट अफ रेस्टिट्युसन वाला इक्वेसन युज गर्नुपर्छ। सो भिए ड्यास एन माइनस भिबी ड्यास एन इक्वल्स टु ई टाइम्स भिबिएन माइनस भिएएन। अब हामीले फर्मुलामा के पढेको थियो, भिबी ड्यास एन माइनस भिए ड्यास एन इक्वल्स टु ई टाइम्स भिएएन माइनस भिबिएन भनेर पढेको थियो। तर यहाँनिर के छ भने यसरी हामीले अनि अर्को एउटा कुरा के पनि बुझेको थियो भने यो पट्टिको प्रोडक्टमा यहाँनिर जे छ अगाडि जुन चाहिँ अगाडि आउँछ अथवा जुनको भेलोसिटी धेरै हुन्छ त्यसलाई चाहिँ हामी अगाडि लेख्छौँ भनेर हामीले भनेको थियो। भन्नु खोजेको जुन चाहिँ बडी चाहिँ धेरै भेलोसिटीले मुभ गर्छ
त्यसलाई चाहिँ हामीले यहाँनिर अगाडि लेख्छौँ। अब भनेपछि हामीले यो अगाडि पढेको फर्मुलालाई अलिकति मोडिफाई गरेर युज गर्नु पनि सकिन्छ, अथवा हामीले जे फर्मुला पढेको छ त्यही फर्मुलाले युज गरेर गर्दा पनि हुन्छ। यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने माइनस बिबी ड्यास एन र अगाडिको बिबी ड्यास एन क्यान्सल आउट गर्न सजिलो हुन्छ र यो तरिकाले गर्दा पनि हुन्छ, अथवा हाम्रो अगाडिको पढिराखेको फर्मुला युज गरेर गर्दा पनि हुन्छ। सो हामी चाहिँ अब यहाँनिर पढिराखेको फर्मुलाबाट युज गर्छौँ। सो बिबी ड्यास एन माइनस बिए ड्यास एन इक्वल्स टु ई टाइम्स बिबिएन माइनस बिएन, सरी बिएन माइनस बिबिएन इक्वल्स टु 0.8। बिएन को भ्यालु कति छ हामीसित 4.596 प्लस बिबिएन को भ्यालु कति छ हामीसित -4 छ भनेपछि माइनस माइनस के हुन्छ यहाँनिर प्लस हुन्छ 4 इक्वल्स टु यो भनेको कति आउँछ हाम्रो 6.8768 भनेपछि बिबी ड्यास एन माइनस बिए ड्यास एन इक्वल्स टु 6.8768। यसलाई मानौँ इक्वेसन 2। अब इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरौँ। इक्वेसन 1 के थियो हाम्रो 0.6 बिए ड्यास एन प्लस बिबी ड्यास एन इक्वल्स टु -1.2424 यो थियो हाम्रो इक्वेसन 1 र अनि अब सेकेन्ड इक्वेसन भनेको कति छ माइनस बिए ड्यास एन प्लस बिबी ड्यास एन इक्वल्स टु 6.8768। यी दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो रिजल्ट कति आउँछ क्याल्कुलेटरबाट यी दुईटा इक्वेसनलाई सल्भ गरेपछि हाम्रो बिए ड्यास एन भनेको आउँछ -5.0745 मिटर पर सेकेन्ड र बिबी ड्यास एन भनेको कति छ हाम्रो 1.802 मिटर पर सेकेन्ड। अब इन टी डिरेक्सनमा के हुन्छ हाम्रो भेलोसिटी कन्जर्भ हुन्छ। सो फाइनल भेलोसिटी बिए ड्यास टी इक्वल्स टु बिए टी हुन्छ। यो भनेको इनिसियल भनेको -3.857 मिटर पर सेकेन्ड छ। त्यसै गरी बिबी ड्यास टी इक्वल्स टु बिबी टी इक्वल्स टु 0 मिटर पर सेकेन्ड। अब यहाँबाट हाम्रो हेरौँ। अब यसको लागि डायग्राम बनाउँ। पहिले बल ए को लागि ए भन्ने बल कुन डिरेक्सनमा ए को भेलोसिटी नर्मल भेलोसिटी कुन डिरेक्सनमा छ माइनस छ भनेपछि नेगेटिभ एक्सिसपट्टि हुन्छ। सो माइनस यहाँनिर कति लेख्छौँ यहाँनिर हामीले डिरेक्सन स्पेसिफाई गरेपछि यहाँ अगाडि माइनस लेख्न मिल्दैन, लेख्दा पनि केही पनि हुँदैन, तर यहाँनिर डिरेक्सन स्पेसिफाई गरेपछि माइनस नलेखौँ। 5.0745 मिटर पर सेकेन्ड हुन्थ्यो बिएएन भनेको र हाम्रो कति छ बिबी बिए टेन्जेन्सियल भनेको कति छ हाम्रो माइनसमा छ भनेपछि माइनस भनेपछि यो तलतिर देखाउनु पर्यो। बिबी टेन्जेन्सियल भनेको कति छ हाम्रो -3.857 मिटर पर सेकेन्ड। अब यिनीहरूको रिजल्टेन्ट भनेको कति आउनु भयो बिए ड्यास भनेको बिए ड्यास एन स्क्वायर प्लस बिए ड्यास टेन्जेन्सियलको होल स्क्वायर यो भनेको कति छ बिए ड्यास 1 भनेको कति छ -5.0745 को स्क्वायर प्लस 3.857 को स्क्वायर माइनस 3.857 को स्क्वायर। यसको रिजल्ट आउँछ 6.374 मिटर पर सेकेन्ड स्क्वायर। र अब यसको डिरेक्सनको लागि मानिलिउँ यो हाम्रो एङ्गल भनेर मान्यो भने यसरी हाम्रो यो एङ्गललाई θ1 भनेर मान्यो भने हाम्रो tan θ1 भनेको कति भयो tan θ1 भनेको 3.857 अपन 5.0745। यहाँनिर अब हामीले अगाडि माइनस साइन भनेर दिइराख्नु पर्दैन किनकि यहाँनिर डिरेक्सन हाम्रो स्पेसिफाई भइसकेको छ हो। यहाँनिर यो डिरेक्सनमा लाग्छ र यो दुईटा डिरेक्सन हामीले यहाँनिर पहिले सुरु नै स्पेसिफाई गरिसकेको छ। सो यहाँनिर हामीले नेगेटिभ साइन भनेर राखिराख्नु पर्दैन। यो भनेको कति आउँछ θ1 भनेको यहाँबाट 37.23 डिग्री। त्यसै गरी बिबी ड्यास भनेको कति हुन्छ भने बिबी ड्यास नर्मल स्क्वायर प्लस बिबी ड्यास टेन्जेन्सियलको स्क्वायर यो भनेको बिबी ड्यास एन भनेको छ हाम्रो 1.802 को होल स्क्वायर प्लस बिबी ड्यास टेन्जेन्सियल भनेको कति छ भने 0 छ। सो यो भनेको कति आयो हाम्रो
1.802 मिटर पर सेकेन्ड। अब यहाँबाट θ2 भनेको कति हुन्छ, tan इन्भर्स 0/1.802 = 0 डिग्री। भन्न खोजेको के रहेछ भने यसको डायग्राममा हेर्ने हो भने हाम्रो बीबी ड्यास एन भनेको कुन डिरेक्सनमा, यो डिरेक्सनमा एक्ट गरिरहेको छ। बीबी ड्यास टेन्जेन्सियल छ त हामीसित छैन भनेपछि यहाँनिर लाग्ने भनेको भेलोसिटी भनेको रिजल्टेन्ट भेलोसिटी त यो डिरेक्सनमा लाग्दो रहेछ। र मानिलिउँ बल यो थियो भने हाम्रो यसमा टेन्जेन्सियल डिरेक्सनमा कुनै पनि भेलोसिटी छैन। हाम्रो लाग्ने भेलोसिटी भनेको यो डिरेक्सन एन डिरेक्सनमा मात्र लाग्ने रहेछ। र θ2 भनेको यसले कति एङ्गल बनाउँदो रहेछ, 0 डिग्री एङ्गल, किनकि हाम्रो भेलोसिटी नर्मल एन डिरेक्सनमा मात्र लागेको छ, टेन्जेन्सियल डिरेक्सनमा कुनै पनि भेलोसिटी छैन। सो यसको रिजल्टेन्ट भेलोसिटी पनि केमा लाग्ने भयो, एन डिरेक्सनमा मात्र एक्ट गर्दो रहेछ। सो θ2 भनेको कति आउँछ हाम्रो, 0 डिग्री। सो यसको लागि हाम्रो बल ए को लागि के थियो भने यो नर्मल भयो भने यो बल ए को लागि के थियो, नर्मल यो लाइन अफ इम्प्याक्ट यसरी थियो र टेन्जेन्सियल यसरी लागिरहेको थियो भनेपछि हाम्रो सुरुमा भेलोसिटीले एङ्गल कति बनाएको थियो, यहाँनिर भेलोसिटीले एङ्गल 40 डिग्री बनाएको थियो। तर अब यो नर्मलसित कति एङ्गल बनाएको छ भने हाम्रो 37 है। यो एङ्गल चाहिँ हेर्नुपर्छ, 37.83 डिग्री यो एङ्गल छ। अब र त्यसै गरी बल बी को लागि के थियो भने हाम्रो नर्मलको डिरेक्सन यो थियो, यहाँनिर टेन्जेन्सियल भनेको यो टेन्जेन्सियल डिरेक्सन भनेको यो थियो। र यहाँनिर के छ, भेलोसिटीले बनाएको रिजल्टेन्ट बीबी ड्यास भनेको कति छ भने यहाँनिर हाम्रो 1.802 मिटर पर सेकेन्ड। र यहाँनिर कुनै पनि एङ्गल बनाएको छैन। सो हाम्रो रिजल्टेन्ट भेलोसिटी पनि ए डिरेक्सनमा पर्छ र एङ्गल कति हुन्छ हाम्रो, 0 डिग्री। यहाँनिर हाम्रो कति आएछ, 37.23 डिग्री भनेपछि। र यसभन्दा अगाडि फिगरमा पनि यहाँनिर पनि हाम्रो कति आएको थियो एङ्गल, 37.23 डिग्री भनेपछि यो त के छ, नर्मलसित बनाएको, नर्मलसित कति एङ्गल बनाएको रहेछ यता यसले रिजल्टेन्टले 37.23 डिग्री। र यसलाई यसरी हल्का रोटेट गरेर हेर्ने हो भने हाम्रो के बन्न जान्छ, यस्तै खालको डायग्राम बन्न जान्छ। यो र यो र यहाँनिरको रिजल्टेन्ट बिचको एङ्गल कति छ हाम्रो, 37.23 डिग्री। थ्याङ्क यू।